दर्शकबिन, आज यहाँहरूसँग अत्यन्तै दुःखद खबर लिएर आएका छौँ। यति बेला हामीलाई हेरेर बस्नु भने सम्पूर्ण दर्शक श्रोताहरूलाई आज नेपाली साङ्गीतिक क्षेत्रका अत्यन्तै लोकप्रिय दोहोरी गायक सर्जक मोडल रामजी खाँडको आमाको निधनको खबर लिएर यहाँहरूमा आज बस्नु परेका छौँ। यति बेला अत्यन्तै लोकप्रिय गायक एवं सर्जक रामजी खाँडलाई मातृशोक आइपरेको छ। उहाँको जीवनमा अति ठुलो वज्रपात आइपरेको छ। उहाँको ममतामय आमाको निधन भएको छ। हिजो राति 12:30 बजे पोखरामा उपचारक्रममा हस्पिटलमै उहाँको निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। आमाको स्वास्थ्य अवस्थामा थोरै सास फेर्न गाह्रो भएपछि हिजो मात्र खाँड पोखरा पुगेका थिए। जब उहाँ आमाको उपचार पोखरामा रहेको गण्डकी मेडिकल कलेजमा उहाँको उपचारको क्रममा निधन भएको छ। यति बेला सामाजिक सञ्जालमा नेपाली साङ्गीतिक क्षेत्रका धेरै कलाकारहरूले उहाँको आमाको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भन्दै सामाजिक सञ्जालमा सबैजनाले संवेदना व्यक्त गर्नुभएको छ। रामजी खाँडलाई यति बेला ठुलो वज्रपात आइलागेको छ। हामी सबैको तर्फबाट उहाँ र उहाँको परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् हामी यही कामना गर्दछौँ। नेपाली साङ्गीतिक बजारका अत्यन्तै लोकप्रिय कार्यक्रम इन्द्रियी सञ्चालक कृष्ण कणेल, बहुचर्चित लोकदोरी गायक राजु परियार, राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा मगर लगायत विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्व, विभिन्न कलाकारहरूबाट उहाँको आमालाई हार्दिक श्रद्धा सुमन व्यक्त गरिरहेका छन्। बेला सामाजिक सञ्जालमा रामजी खाँड र उहाँको उपचाररत आमाको हस्पिटलमा जब रामजी खाँडले हिजो आमा भन्दा कोही छैन प्यारो संसारमा भनेर स्ट्याटस लेखेका थिए, त्यही फोटो नै यति बेला सामाजिक सञ्जालमा हार्दिक श्रद्धाञ्जली स्वरूप सबैजनाले पोस्ट गरिरहनु भएको छ। दर्शकबिन, आज नेपाली साङ्गीतिक क्षेत्रलाई निकै ठुलो असर परेको छ। दर्शकबिन, आमा भन्ने शब्द संसारमा यति पवित्र, यति प्यारो शब्द छ नि। आज रामजी खाँडले आमा गुमाउनु पर्दा उनको मन छेद विच्छेद भएको छ, उनी विक्षिप्त भएका छन्। तैपनि उनलाई धैर्य धारण गर्न सक्ने शक्ति मिलोस्। भनिन्छ नि, मान्छे जन्मेपछि मृत्यु पर्यन्त छ, तपाईँ हामी सबैले मृत्युलाई स्वीकार्नुपर्छ। कसैको ढिलो, कसैको चाँडो, यो प्राकृतिक नियम हो। तसर्थ रामजी खाँड र उहाँको शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्दै उहाँ र उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै फेरि पनि रामजी खाँडको आमालाई स्वर्गवास होस् उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ।